गाइज यो भिडियो पुरा हेरिसकेपछि तपाईले आफ्नो थोपडा कुनै पनि हिरो हिरोइनी या जुनसुकै भिडियोमा अट्याच गरेर रियलमा तपाई नै त्यो भिडियोमा एक्टिङ सिंगिङ अथवा डान्सिङ गरेको जस्तो सेम टु सेम देखाउन सक्नुहुन्छ र आफ्ना साथीहरूलाई झुक्क्याउन सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। जस्तै यो भिडियोमा देख्न सक्नुहुन्छ हाम्रा केपी बा फुटबल खेलिराख्नु भएको छ, त्यो पनि रोनाल्डोको जर्सी लगाएर। अब तपाईले भन्नु होला यो त रियल देखिँदैन भनेर। हो, रियल देखिँदैन, किनभने तपाईलाई थाहा छ केपी बा फुटबल खेल्नु हुँदैन भनेर। सो त्यही भएर यो भिडियो तपाईलाई फेक लाग्यो हैन त? त्यसो भए अब यो भिडियो हेर्नुस्। यी दुईटा भिडियो ए अनि भिडियो बी मा ओरिजिनल भिडियो चाहिँ कुन चाहिँ हो पत्ता लगाउनुस्। अब 1 2 3 आन्सर इज भिडियो बी चाहिँ ओरिजिनल हो र भिडियो ए चाहिँ डुप्लिकेट हो। तपाईले कुन आन्सर गेस गर्नुभयो थियो कमेन्टमा लेख्नुस्। सो गाइज एनीवे तपाईले थाहा पाइसक्नु भयो आजको भिडियोको टपिक चाहिँ कुनै पनि भिडियोमा आफ्नो थोपडा चेन्ज कसरी गर्ने भन्ने हो। एन्ड थोपडा चेन्ज भिडियो बनाउनको लागि चाहिँ हामी रिफेस एप युज गर्छौं। अनि पक्नुस् एपको नाम सुन्ने बित्तिकै भिडियोबाट भागिन हाल्नुस्, किनभने यदि तपाईँ यो एप प्ले स्टोरबाट डाउनलोड हान्नुहुन्छ भने तपाईको भिडियोमा यस्तो वाटरमार्क आउँछ जसले चाहिँ भिडियोलाई अनप्रोफेसनल अनि थर्ड क्लास बनाउँछ। तर म चाहिँ यो भिडियोमा तपाईलाई विदाउट वाटरमार्क रिफेस एप युज गरेर देखाउँछु अनि यस्तो मोड भर्जन कताबाट कसरी डाउनलोड हान्ने पनि भन्छु। तर त्यो थाहा पाउनको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्छ। ओके गाइज, अब धेरै गफ नहानी सिधै मेन भिडियो तर्फ जाउँ है त। ओके साथी, यो भिडियोमा चाहिँ हामीले एक्चुअली दुईटा एप युज गर्ने छौं। एउटा चाहिँ रिफेस एप भइहाल्यो अनि अर्को चाहिँ गिफ्ट मेकर एप। यो गिफ्ट मेकर एप चाहिँ तपाईँ सिम्पली प्ले स्टोरबाट डाउनलोड हान्न सक्नुहुन्छ, लिंक डिस्क्रिप्सनमा छ। तर रिफेस एप त्यो पनि बिना वाटरमार्कको डाउनलोड हान्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुस्, म कुनै पनि बेला डाउनलोड लिंक दिन सक्छु। ओके, भिडियो हेरेर एप डाउनलोड गरिसकेपछि अब रिफेस एप खोल्नुस् अनि खोल्ने बित्तिकै तपाईले यहाँ यस्तो देख्न सक्नुहुन्छ। सिम्पली यी दुईटामा टिक गरेर कन्टिन्यूमा अठाउनुस् अनि यहाँ एलोमा अठाउनुस्। अब चाहिँ यतापट्टिको यसमा अठाउनुस् अनि अब चाहिँ तपाईले यहाँ आफ्नो अनुहार यो गोलो भित्र पार्नुस्। अब एपले तपाईको फेस डिटेक्ट गरिसकेपछि सिम्पली राइटमा अठाउनुस् अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ पहिल्यै टन्नै फेस चेन्जको लागि भिडियोहरू धेरै छन् अनि तपाईको फेस चेन्ज हान्नको लागि चाहिँ सिम्पली जुन भिडियो मन पर्छ त्यसमा अठाउनुस् अनि यहाँ रिफ्रेसिङ भनेर अलिकति टाइम लिन्छ। एन्ड तपाईँ देख्न सक्नुहुन्छ दीपिका पादुकोनको फेस चेन्ज भएर सेल्फी फोटोको फेस एड भएको छ भिडियोमा। अनि अब यो फेस चेन्ज भिडियोलाई सिम्पली सेभ टु ग्यालेरीमा अठाएर ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। नाउ यदि तपाईँ यो फोटोलाई चेन्ज गर्न चाहनुहुन्छ भने सिम्पली यो फोटो आइकनमा अठाउनुस् अनि यहाँ क्यामेरा अथवा ग्यालेरीबाट कुनै फोटो चुज गर्न सक्नुहुन्छ। म चाहिँ ग्यालेरीबाट केपी बाको फोटो एउटा चुज गरिहाल्छु। चुज गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटोको आइकन जम्मै केपी बामा चेन्ज भयो र अब केपी ओली र रोनाल्डोको फेस चेन्ज गरिहालौं। यहाँ देख्न सक्नुहुन्छ दामी फेस चेन्ज भएर आयो। अब यो भिडियो डाउनलोड गर्नको लागि सिम्पली यो डाउनलोडको आइकनमा अठाउनुस् अनि डाउनलोड भइहाल्छ। ओके, यो त थियो रिफेस एप भित्रैको भिडियो युज गरेर फेस चेन्ज गर्ने तरिका। तर यदि कुनै बाहिरको भिडियोसँग फेस चेन्ज गर्नको लागि के गर्ने त? जस्तै तपाईले टिकटकमा देख्नु भयो होला रियाज भर्सेस मी, सिम्पल खरेर भर्सेस मी भनेर भिडियो फर यू पेजमा आइरहेको हुन्छ। यस्तो भिडियो कसरी बनाउने त? अब यसको लागि बल्ल युज हुन्छ गिफ्ट मेकर एप। पहिला सुरु त तपाईँ टिकटक या युट्युबबाट जुन भिडियोसँग फेस चेन्ज गर्ने हो त्यो भिडियो डाउनलोड हान्नुस्। यदि टिकटकबाट वाटरमार्क बिना भिडियो डाउनलोड हान्न आउँदैन भने टिकटकमै गएर यो भिडियो हेर्नुस् अनि युट्युबबाट डाइरेक्ट ग्यालेरीमा भिडियो डाउनलोड हान्न पनि आउँदैन भने पोखरेली क्रिएटरको टिकटकमा गएर यो भिडियो हेर्नुस्। टिकटक प्रोफाइल लिंक डिस्क्रिप्सनमा छ अनि पोखरेली क्रिएटरलाई टिकटकमा फलो गरिहाल्नुस् किनकि त्यहाँ दिनदिनै भिडियो आउँछ। बाहिरको भिडियो डाउनलोड हानिसकेपछि अब गिफ्ट मेकर एप खोल्नुस्, यसलाई सिम्पली एलो गरिदिनुस् अनि यहाँ जम्मै नेक्स्ट हानेर सक्दिनुस्। अब यहाँ चाहिँ धेरै नै अप्सनहरू हुन्छ, यताउति नहेरी यो भिडियो टु गिफ्टमा अठाउनुस् अनि भर्खर तपाईले डाउनलोड हानेको भिडियो यहाँ इम्पोर्ट गर्नुस् अनि डनमा अठाउनुस्। अब एकछिन प्रोसेसिङ हुन टाइम लिन्छ। प्रोसेसिङ भइसकेपछि अब राइटमा अठाउनुस्। अब यहाँ सेभको अप्सन खोलिन्छ, यो गिफ्टमै चुज गर्नुस्, भिडियोमा चुज नगर्नुस् अनि क्वालिटीलाई भेरी हाई गर्नुस्। यसको लागि एउटा एडभर्टाइजमेन्ट हेर्नुपर्छ। एड हेरिसकेपछि चाहिँ अब सिम्पली ओकेमा अठाउनुस् अनि 100% प्रोसेसिङ भइसकेपछि तपाईको ग्यालेरीमा भिडियोबाट गिफ्ट बनेर सेभ भयो। गिफ्ट सेभ गरेपछि तपाईँ फेरि अब रिफेस एप खोल्नुस्। एप खोलिसी चाहिँ तपाईँ यो ग्यालेरी जस्तो आइकनमा अठाउनुस्। यहाँबाट तपाईँ एउटा गिफ्ट चुज गरिहाल्नुस्। अब एकछिन यहाँ प्रोसेस हुन टाइम लिन्छ। प्रोसेस भइसक्यो। अब म चाहिँ सिम्पल खरेलको फेससित चेन्ज गर्न गइरहेको छु। त्यसको लागि सिम्पली रिफेसमा अठाउनुस् अनि यहाँ देख्न सक्नुहुन्छ फेस चेन्ज भइसकेको छ। तलपट्टिको दारी अझै गर्न, तर केही छैन, तपाईँ आफ्नो दिमाग लगाएर गर्न सक्नुहुन्छ। अब सिम्पली यो डाउनलोडको आइकनमा अठाएर यो भिडियो डाउनलोड गर्नुस्। डाउनलोड गरिसकेपछि चाहिँ तपाईँ अब क्यापकट एप खोल्नुस् अनि न्यू प्रोजेक्टमा अठाउनुस् एन्ड यहाँ फोटोजबाट चाहिँ ब्ल्याक व्हाइट अथवा एनी कलरको ब्याकग्राउन्ड चुज गरेर एड गर्नुस् अनि यहाँ लास्टमा आएर यो क्यापकट लेखेको इन्डिङ पार्टलाई सेलेक्ट गरेर डिलिट गरिदिनुस्। अब चाहिँ ओभरलेमा अठाउनुस् अनि एड ओभरलेमा अठाउनुस् एन्ड अघि नै हामीले टिकटकबाट डाउनलोड हानेको भिडियोलाई सेलेक्ट गरेर एड गर्नुस्। त्यसपछि ओरिजिनल भिडियोलाई एउटा साइडतिर यसरी मिलाउनुस् अनि त्यसपछि फेरि ओभरलेमा गएर एड ओभरलेमा अठाउनुस् एन्ड रिफेस एपबाट डाउनलोड
गरेको सिम्पल खरेलको भिडियो एड गर्नुस्। अब यो डुप्लिकेट भिडियोलाई पनि अर्को साइडतिर यसरी मिलाउनुस् अनि अन्तिममा गएर यी पछाडिका नचाहिने पार्ट जम्मै स्प्लिट एन्ड डिलिट गरिदिनुस्। अनि तपाईलाई लेख्न मन लागेको चीज लेख्नुस्। म चाहिँ यता मी लेख्छु अनि यता सिम्पल खरेल लेखेर एक्सपोर्ट गरिदिन्छु। अब चाहिँ यो भिडियो टिकटक अथवा इन्स्टाग्राम रिलमा जान रेडी छ। ओके, अब चाहिँ विदाउट वाटरमार्क रिफेस एप डाउनलोड गर्ने तरिका भन्छु म। डाउनलोड गर्नको लागि सिम्पली यो भिडियोको डिस्क्रिप्सनमा जानुस् अनि त्यहाँ तपाईले टेलिग्राम ग्रुपको लिंक भेट्नुहुनेछ, त्यसमा अठाउनुस् अनि ग्रुपमा जोइन हुनुस् एन्ड डाउनलोड लिंक पनि त्यही ग्रुपमा भेट्नुहुनेछ अनि सिम्पली लिंक खोलेर डाउनलोड गर्नुस्। अनि कोही गाइजलाई यदि डाउनलोड लिंक चाहिएको छैन भने पनि ग्रुपमा जोइन हुनुस्, यसो गफगाफ हानौँला नि त टेलिग्राममा। ओके, आजको भिडियो यति नै थियो गाइज। मलाई थाहा छ तपाईलाई यो भिडियो मन पर्यो भन्ने, त्यही भएर भिडियोलाई लाइक गर्नुस्, साथीहरुसँग शेयर गर्नुस् अनि च्यानललाई सब्स्क्राइब हान्न त भुल्दै नभुल्नुस्। सब्स्क्राइब हान्नु भन भने धेरै कुरा मिस गर्नुहुनेछ। अब चाहिँ यदि टिकटकमा भाइरल हुन मन लागेको छ भने गुगल सर्च ट्रेन्डको माथिल्लो भिडियो हेर्नुस्, नत्र भने चाहिँ तल्लो भिडियो हेरेर मोज गर्नुस्।